निराशजनक चिन्ताजनक लाग्यो मलाई चाहिँ अवस्था भेन्टिलेटरको झड्का हो कि जस्तो पनि लाग्छ कता कता होइन कता कता अब के हो भन्न सक्ने अवस्था नै छैन मलाई चाहिँ त्यस्तो लाग्यो आज हेर्दाखेरि आशा बोकेर नै आएको हो तर मैले जुन दृश्य देखेँ र अरू यहाँ जुन कुराहरू भए त्यो बिचमा धेरै फरक छ जस्तो लाग्यो अरू धेरै कुराकानी त हुन पाएन भित्र गएर त्यति स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने अवस्था पनि थिएन दुःख परेलामा खासै त्यति सपोर्ट गरेको देखिँदैन म चाहिँ फेरि मनभित्र जे छ मुखले प्याच्छ कोही रिसाउलान् खुसाउलान् भन्ने मलाई लाग्दैन सत्य जे हो म त्यो बोल्छु मिडियाहरू व्यक्तिगत धारणाहरू फरक हुन्छन् अनि म चाहिँ सचिनको मम्मीसँग कमल भाइसँगै नम्बर मागेर के छ स्वास्थ्य अवस्था भन्दाखेरि अलिक सुधारोन्मुख छ अब उपचारहरू भइरहेछ भनेर अब सकारात्मक नै सोचेर आइराखेको थिएँ तर उहाँको कुरा र मैले यहाँ आएर हेरेको परिस्थिति चाहिँ फरक लाग्यो मलाई प्रत्यक्ष भेट नहुँदा नै उसको अब जुन उमेर अनुसारको बच्चाको वृद्धि विकास हुनुपर्ने हो त्यो अनुसार नभएपछि कुनै शारीरिक समस्याहरूबाट ग्रसित छ होला जस्तो चाहिँ मलाई लाग्थ्यो जे होस् एकदम माया लाग्ने सबैलाई मलाई मात्र होइन सबैलाई उसको बोली व्यवहारहरूबाट कलाबाट सबैले माया गर्नुहुन्छ तर अहिलेको अवस्था देख्दा चाहिँ मलाई एकदम कस्तो कस्तो डाउट फिल भइरहेको छ र सचिनलाई देखाएर इन्द्रिणीले र इसा फाउन्डेसनले उपचारको जिम्मा लिने भइसकेपछि अरू कसैले व्यक्तिले अथवा संस्थाहरूले त्यो दुरुपयोग गरेर पैसा उठाएर एउटा लोकतोरीको जो दर्शक श्रोता हुनुहुन्छ उहाँहरूमा भ्रम छर्ने काम नगर्नु होला भन्नु बाबुको उपचारभन्दा पनि आमाको खर्चको लागि यो पैसा प्रदान गर्दै हुनुहुन्छ र अब यो हामी हस्पिटलमा छौँ एकदम सेन्सिटिभ केसमा छौँ गीत गाएर मनोरञ्जन गर्ने बेला छैन कृपया यसमा म सरी भन्न चाहन्छु भर्खरै सचिनलाई भेटेर आउनु हजुर अलि लामै पर्खाइरह्यो त्यहाँ सायद अरू पनि उपचारमा रहनु भएको बिरामीहरूलाई चेकअप भइरहेको थियो के देख्नुभयो अब अरूभन्दा भिन्न समय अलि लामै बसाइ बस्नुभयो डाक्टरहरूको रिपोर्ट पश्चात नै तपाईँ जानुभएको थियो अरू धेरै कुराकानी त हुन पाएन भित्र गएर त्यति स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने अवस्था पनि थिएन मैले अलिकति समय मिलाएर अनुरोध गरेर हेरेँ एकदम निराशजनक चिन्ताजनक लाग्यो मलाई चाहिँ अवस्था तपाईँले जे सोचेर आउनुभएको थियो सामाजिक सञ्जालमा जस्तो फोटोहरू देख्नुभएको थियो त्योभन्दा अझ गम्भीर देख्नुभयो अब मिडियाहरू व्यक्तिगत धारणाहरू फरक हुन्छन् अनि म चाहिँ सचिनको मम्मीसँग कमल भाइसँगै नम्बर मागेर के छ स्वास्थ्य अवस्था भन्दाखेरि अलिक सुधारोन्मुख छ अब उपचारहरू भइरहेछ भनेर अब सकारात्मक नै सोचेर आइराखेको थिएँ तर उहाँको कुरा र मैले यहाँ आएर हेरेको परिस्थिति चाहिँ फरक लाग्यो मलाई डाक्टरले तपाईँसँग केही कुरा गर्नुभयो डक्टरहरूसँग त मेरो भेट भएन कुराकानी भएन मैले जस्ट बिरामीलाई हेरेँ बिरामीको अवस्था हेर्दा चाहिँ निकै निराशजनक एकदमै चिन्ताजनक अवस्थामा देखेँ मैले तपाईँसँग त सचिनको धेरै भेट पनि भएको छ होइन सायद इन्द्रिणीमा सबभन्दा बढी भेट तपाईँको दोहोरी जुन केरीमा पनि आउनु भएको थियो होइन मलाई पहिला नै सचिनलाई पहिलोचोटि मैले इन्द्रिणी मार्फत नै देखेको हो प्रत्यक्ष भेट नहुँदा नै उसको अब जुन उमेर अनुसारको बच्चाको वृद्धि विकास हुनुपर्ने हो त्यो अनुसार नभएपछि कुनै शारीरिक समस्याहरूबाट ग्रसित छ होला जस्तो चाहिँ मलाई लाग्थ्यो र अहिले पनि त्यही हो कि जस्तो लागिरहेको छ मलाई भेटघाट धेरै भयो धेरै लाइभ दोरीहरूमा सँगै गयौँ गाइएन तर सँगैसँगै धेरै सयात्रा कार्यक्रमहरू पनि गरेको अनि जे होस् एकदम माया लाग्ने सबैलाई मलाई मात्र होइन सबैलाई उसको बोली व्यवहारहरूबाट कलाबाट सबैले माया गर्नुहुन्छ तर अहिलेको अवस्था देख्दा चाहिँ मलाई एकदम कस्तो कस्तो डाउट फिल भइरहेको छ शरीरमा पुरै पाइपहरू मात्रै जडान छ होइन अक्सिजन मात्र त्यो भेन्टिलेटरको झड्का हो कि जस्तो पनि लाग्छ कता कता होइन कता कता अब के हो भन्न सक्ने अवस्था नै छैन मलाई चाहिँ त्यस्तो लाग्यो आज हेर्दाखेरि सुधार हुन्छ कि भन्ने आश पनि अलिक कम भयो तपाईँमा आशा त एउटा आशा जुन कुराकानी भयो कुराकानी भइसकेपछि आशा बोकेर नै आएको हो तर मैले जुन दृश्य देखेँ र अरू यहाँ जुन कुराहरू भयो त्यो बिचमा धेरै फरक छ जस्तो लाग्यो ओके निशाजी जापानबाट आएको क्रममा होइन तपाईँ राष्ट्रिय लोकदोरी प्रतिष्ठान जापान शाखा समितिमा पनि हुनुहुन्छ सोही क्रममा तपाईँ
सचिनलाई भेट्न आउनु भएको थियो अवस्था हेर्नुभयो जेरदीले भने जस्तै देख्नुभयो कि केही भिन्नता हजुर मैले सचिन बाबुलाई आज प्रत्यक्ष भेट्ने मौका पाएँ त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद सचिन बाबुको स्थिति हेर्दा म आफूलाई नै कता कता बिरामी मान्छे भनेपछि मैले देख्नै नसक्ने त्यसैमाथि पनि बाबुलाई देख्दा म केही भन्नै सकिनँ एकदमै नर्भस भएँ आश गरौँ भोलि निको होला होइन हेर्ने चाहना छ बाबुलाई राम्रो होस् त्यही नै होस् जस्तो मम्मीलाई पनि मम्मीले पनि भन्नुभएको थियो अलिक सहज महसुस गरिरहेको छ सचिनले के कुरामा चाहिँ रिपोर्टहरू आयो रिपोर्टमा के कुरा चाहिँ अलिकति असर परेको रहेछ अब हेर्दाखेरि पानीको कम अनि नुन अनि अर्को त्यो पोटिचिङ के भन्दै हुनुहुन्थ्यो साथी त्यो त्यसमा कमी अनि कति कराएको हिजोभन्दा आज अलिकति घट्दै मिडियालाई पनि इङ्कित थियो जस्तो लाग्छ र कतिपय सचिनलाई दोहोरी गाउन लाउने कलाकारहरूलाई पनि इङ्कित गरेर यस्तो एउटा मान्छेलाई प्रयोगमा ल्याउँछ फाइदाको लागि र उसलाई दुःख पर्दामा खासै त्यति सपोर्ट गरेको देखिँदैन म चाहिँ फेरि मनभित्र जे छ मुखले प्याच्छ कोही रिसाउलान् खुसाउलान् भन्ने मलाई लाग्दैन सत्य जे हो म त्यो बोल्छु त्यही भएर मैले अब सचिनको स्वास्थ्य अवस्थाले हामी सबै दुखित भएको आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट सक्दो कोसिस सहयोग पनि गर्ने र जसले बिचमा यो डलर झर्ने बेलामा सचिनको धेरै प्रयोग गरेका छन् कम्तीमा पनि उनीहरूले यो उपचारको लागि सचिनलाई प्रयोग गरेर कमाएको कमाइबाट आधी मात्रै भए पनि उसको उपचार खर्चमा सहयोग गरे भने सायद यसरी अभियान चलाएर सहयोग उठाउनुपर्छ जस्तो लाग्दैन र इन्द्रणी अनि त्यसै गरी इसा फाउन्डेसन नेपालले सचिनको जति उपचार खर्च लाग्छ त्यो बिहोर्ने भन्ने कुरा गरिराखेको छ र सचिनलाई देखाएर इन्द्रणीले र इसा फाउन्डेसनले उपचारको जिम्मा लिने भइसकेपछि अरू कसैले व्यक्तिले अथवा संस्थाहरूले त्यो दुरुपयोग गरेर पैसा उठाएर एउटा लोकतोरीको जो दर्शक श्रोता हुनुहुन्छ उहाँहरूमा भ्रम छर्ने काम नगर्नुहोला भन्न चाहन्छु त्यस पछाडि हाम्रो संस्था पनि छ विभिन्न संस्थाहरू पनि छन् र अब अहिलेसम्म आइसकेका प्रतिष्ठान लगायत धेरै संस्थाहरू छ आइसकेको पैसा उपचार खर्चमा भइसकेपछि मात्र फेरि अर्को अभियान सुरु गर्ने उपचार खर्च जिम्मा लिनु भएको छ आमालाई पनि धेरै गाह्रो छ अब आफ्नो बच्चा उता आइसियुमा राखेको छ बच्चा कति बेला ठिक होला के होला कसो होला दिनरात निद नभनिकन थकै नभनिकन एउटा आमाको मन धान्न गाह्रो हामीले माथिबाट तल ल्याउनलाई नै आधी घन्टा लाग्यो बिचरा उहाँलाई निन्द्रा पनि लागिरहेछ टेन्सन पनि छ थकान सबै कुरा छ मैले चाहिँ हाम्रो चाहना रोधीघरको तर्फबाट थोरै अब अहिले आज चाहिँ म हालखबर बुझ्नु मात्रै आएको हो सहयोगहरू गर्नुपर्ने त्यस्तो अवस्था छ बुझ्नु आएको आमा यो थोरै सहयोग हस्तान्तरण गर्न चाहन्छु र त्यसपछि यता जापानबाट हाम्रो सिस्टर आउनु भएको छ उहाँले पनि बाबुको उपचारभन्दा पनि आमाको खर्चको लागि यो पैसा प्रदान गर्दै हुनुहुन्छ र अब सचिनलाई सहयोग गर्नुपर्ने त्यो खालको अवस्था आयो भने हामी त्यसमा पनि तर्फछौँ तर्फबाट अहिले चाहिँ थोरै भोलि सचिन बाबुलाई आवश्यक परेको खण्डमा म आफ्नो व्यक्तिगत तर्फदेखि र जापान राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखाको तर्फबाट केही आइपरेको खर्चहरू समस्याहरू पऱ्यो भने हामीले हस्तान्तरण गर्न चाहन्छौँ हस् त धन्यवाद तपाईँको लागि अहिले पछिल्लो दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु बाबुलाई धेरै धेरै सपोर्ट गर्नु सबैलाई धन्यवाद सबैलाई धन्यवाद यो हामी हस्पिटलमा छौँ एकदम सेन्सिटिभ केसमा छौँ गीत गाएर मनोरञ्जन गर्ने बेला छैन कृपया यसमा म सरी भन्न चाहन्छु गीत सुन्न मन छ भने सचिन अलिक स्वस्थ भएपछि चाहना रोधीघर बाग बजारमा आउनुहोला धन्यवाद